योभन्दा अगाडिको क्लासमा हामीहरूले प्रोसेस कस्टिङसित रिलेटेड बेसिक कन्सेप्टको हल्का डिस्कस गरेका थियौँ, सानो एक्जाम्पलबाट हेरेका थियौँ। आज हामीहरू प्रोसेस कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर हेर्नेछौँ, जसमा हामीलाई 2001 हामीहरू सिम्पल प्रोसेसको प्रब्लमहरूलाई सल्भ गर्नेछौँ, जसमा हामीलाई 2075 साल क्वेसन नम्बर 18मा आएको छ क्वेसन, 15 मार्क्समा आएको छ प्रब्लम। त्यो प्रब्लमलाई आज हामीहरू सल्भ गरेर पहिले हेरौँ। क्वेसनले के भनेको छ भने 2075मा आएको प्रब्लम हो यो। 2075 क्वेसन नम्बर 18 मा आएको प्रब्लम छ, 15 मार्क्समा आएको प्रब्लम छ। अ प्रोडक्ट पास थ्रु 3 प्रोसेस एक्स वाई एन्ड जेड भनेको छ। कुनै एउटा प्रोडक्ट चाहिँ 3वटा प्रोसेसबाट पास हुँदै जान्छ अरे भन्दैछ। द आउटपुट अफ प्रोसेस एक्स बिकम्स इनपुट अफ प्रोसेस वाई भनेको छ। जुन हामीहरूको आउटपुट प्रोसेस एक्सको आउटपुट हो नि, प्रोसेस एक्समा हालिसकेको सामानबाट अन्तिम वस्तु जुन बन्छ नि प्रोसेस एक्सका लागि, त्यो चाहिँ प्रोसेस वाईको इनपुट हो भन्दैछ। एन्ड प्रोसेस वाई एन्ड द आउटपुट अफ प्रोसेस वाई बिकम्स इनपुट अफ प्रोसेस जेड भनेको छ। र प्रोसेस वाईको जुन आउटपुट हो त्यो प्रोसेस जेडको चाहिँ इनपुट हो भन्दैछ। द इन्टायर आउटपुट अफ प्रोसेस जेड वेयर ट्रान्सफर टु वेयर हाउस एज फिनिस प्रोडक्ट भनेको छ क्या। वेयर हाउसमा पठाइदियो अरे प्रोसेस जेडको चाहिँ। अब यहाँ हामीहरू सिम्पल तरिकाले हेरौँ न, बाँकी टाउको दुखाइ हामीलाई केही पनि चाहिँदैन। यसमा जम्मा 3वटा प्रोसेस रहेछ। सुरुमा बुझ्ने भनेको त्यही हो नि त, 3वटा प्रोसेसबाट चाहिँ सामान निर्मित हुँदो रहेछ। एउटा प्रोसेस एक्सको कुरा गर्दैछ, एउटा प्रोसेस वाईको कुरा गर्दैछ, एउटा प्रोसेस के को कुरा गर्दैछ, जेडको कुरा गर्दैछ। जम्मा 3वटा प्रोसेस रहेछ नि, यति बुझ्ने नि, बाँकी 12 बखडा केही हामीलाई चाहिँदैन। एक्स वाई र जेडको कुरा गर्दै रहेछ। अनि के भन्नु त, जुन हामीले एक्सबाट सामान बनाएका छौँ, एक्सबाट बनाएको सामान चाहिँ अन्तिममा वाईमा लाने रहेछौँ। एक्सबाट जुन अन्तिम रूपमा बनिएको सामान हो त्यो चाहिँ वाईका लागि इनपुट हुने रहेछ। र जुन वाईको अन्तिम रूपमा बनिएको इनपुट हो, वाईको जुन आउटपुट हो अन्तिम रूपमा बनिएको सामान, त्यो चाहिँ जेडका लागि के हुँदो रहेछ, इनपुट हुँदो रहेछ। र जेडमा गएर चाहिँ जुन सामान बनिन्छ नि त्यो चाहिँ फाइनल प्रोडक्ट हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले बेच्नका लागि वेयर हाउसमा पठाउँछौँ भनेर क्वेसनले भन्दैछ। यति हो यो हामीहरूको हेडिङमा भनेको। द अदर डिटेल अफ प्रोसेस ड्युरिङ द पिरियड एआर गिभन एज अन्डर भनेको छ। अरू डिटेलहरू हामीलाई यहाँ तलको इन्फर्मेसनमा दिएकै छ। अब यहाँबाट चाहिँ हामीलाई हेरौँ त, रिक्वायरमा भनेको छ प्रोसेस एकाउन्ट बनाउनु भनेको छ, अनि अर्को नम्बरमा एबनर्मल लस एकाउन्ट बनाउनु भनेको छ, एबनर्मल गेन एकाउन्ट बनाउनु भनेको छ। जम्मा हामीलाई त्यति क्वेसनले सोधेको छ। अब यहाँभन्दा पछाडि नि हामीलाई प्रोसेस एकाउन्ट बनाउनु भन्यो नि, प्रोसेस एकाउन्ट बनाउनु भन्यो, जम्मा हामीहरूसित कतिवटा दिएको छ प्रोसेस अहिले, प्रोसेस एक्स भन्ने प्रोसेस छ, प्रोसेस वाई भन्ने छ, अर्को जेड भन्ने छ। हो यो 3वटै एकाउन्ट हामीहरू बनाउँछौँ। फर्स्टमा हामीहरू यो प्रब्लम सल्भ गर्दैछौँ, 2075 क्वेसन नम्बर 18लाई सल्भ गर्दैछौँ। सुरुमा हामीहरू लेख्छौँ, के लेख्छौँ त, प्रोसेस एक्स एकाउन्ट भनेर लेख्छौँ। ल, प्रोसेस एक्स एकाउन्ट लेख्छौँ, प्रोसेस वाई एकाउन्ट जुनसुकै एकाउन्ट होस्, फर्स्टमा हामीहरू यहाँनिर लेख्छौँ पार्टिकुलर। यहाँनिर हामीहरूको हुन्छ युनिट हुन्छ, कति युनिट इनपुट गरेको हो, यहाँनिर हुन्छ हामीहरूको एमाउन्ट हुन्छ, फेरि त्यही पार्टिकुलर आइहाल्छ हामीहरूको, उतापट्टि हुन्छ हामीहरूको युनिट हुन्छ, लास्टमा हामीहरूको के हुन्छ, एमाउन्ट हुन्छ। एकाउन्टमा हामीहरूको डेबिट साइड र क्रेडिट साइड हुन्छ। जम्मा हामीले यति बुझ्ने हो। सुरुमा यति कन्सेप्ट हो क्या, सुरुमा हामीहरूको मेन कन्सेप्ट भनेको यति हो। यसभन्दा पछाडि अब हामीहरू के गर्छौँ त भनेदेखि क्वेसनले भनेको छ नि, फर्स्टमा हामीहरू प्रोसेस एक्स तयार गर्दैछौँ होइन। सिम्पल तरिकाले बुझ्ने कोसिस गरौँ, केही पनि छैन। यो र मेटेरियल दिएको छ, त्यहाँनिर हेरौँ हामीहरूको प्रोसेस एक्सतिर भनेको छ नि र मेटेरियल इनपुट भनेको छ, इनपुट गरेको रहेछ क्या। डाइरेक्ट मेटेरियल ल्याएर हालेको रहेछ। कुनै सामान बनाउनु पर्ने छ भने पहिले कच्चा पदार्थ ल्याएर त प्रोसेसमा हाल्नु पर्यो नि त, त्यही इनपुटको कुरा गर्दैछ। फर्स्टमा हामीहरू लेखिदिन्छौँ यतापट्टि 2 इनपुट्स भनेर लेखिदिन्छौँ, इनपुट्स भयो। इनपुट हामीले कति गरेको हो त, जम्मा 2000 युनिट, युनिटमा लेखिदिने। युनिट भनेको छ त हामीहरू युनिटमा लेख्छौँ नि, अरूतिर लाग्ने कामै छैन हामीहरूको। कति रुपियाँका दरले @ र जम्मा कति भ्यालु दिएको छ त भनेदेखि जम्मा 2000 युनिट ल्याएको रहेछ, र मेटेरियल एक्समा लगेर हालेको रहेछ। जम्मा त्यसको भ्यालु दिएको रहेछ हामीलाई 50,000 दिएको रहेछ। कति रुपियाँका दरले, 50,000लाई 2000ले भाग गर्दा कति रुपियाँका दरले रहेछ, जम्मा 25 रुपियाँका दरले रहेछ। यो हामीहरूको लागि इनपुट भयो। सुरुमा हामीले इनपुट गऱ्यौँ। अब इनपुट मात्रै गरेर हुँदैन, यसमा अन्य मेटेरियलहरू पनि लाग्छ, त्यसलाई प्रशोधन गर्नु पर्यो, लेबरहरूको कस्टहरू लाग्छ, अन्य फ्याक्ट्री एक्सपेन्सेसहरू लाग्छ। त्यो खर्चको विवरण हामीलाई प्रत्येक क्वेसनले भनेकै हुन्छ। सरसरी हामीले टपाटपी टिपेर ठ्याक्क राख्ने हो, सकिहाल्यो। अदर मेटेरियल हामीलाई दिएकै छ, टु अदर मेटेरियल। अदर मेटेरियल पनि हामीलाई दिएको छ नि, अन्य मेटेरियल लाग्यो अरे जम्मा 20,000 लाग्यो अरे। युनिटको कुरा छैन यहाँनिर, युनिट त अघि हामीले हालिसकेका छौँ नि त, इनपुट त अघि गरिसकेका छौँ। अन्य किसिमको मेटेरियलहरूको चाहिँ मूल्य मात्रै दिएको छ हामीलाई, युनिट दिएन भने नलेख्ने। अब यो सामानलाई प्रशोधन गर्न, मेटेरियललाई प्रशोधन गर्न लेबर लाग्यो अरे, खुरुखुरु सार्ने डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट लेबर।
डाइरेक्ट लेबर दिएको छ, कति दिएको छ, डाइरेक्ट लेबर पनि एमाउन्टमा लेखिदिने 34,000 आएको छ, 34,000 को 34,000 लेखिदिने। प्रोडक्सन ओभरहेड दिएको रहेछ, टु प्रोडक्सन ओभरहेडको के लेख्छौँ हामीहरू, प्रोडक्सन ओभरहेड लेखिहाल्छौँ। जे खर्च दिएको छ सबै लेख्छौँ हामीहरू। दिएको छ 15,000, 15,000 को कति लेखिदिन्छौँ फेरि 15,000 लेखिदिन्छौँ। यो सिम्पल क्वेसन दिएको छ, अत्यन्तै सजिला छन् यो च्याप्टरमा क्वेसन, सबैले हामीहरू 15 मार्क्स मिलाउन सकिहाल्छौँ। अब यहाँभन्दा पछाडि त्यहाँनिर हेरौँ त लगतै हामीले सुरुमा लेख्यौँ मेटेरियल लेख्यौँ, इनपुट गरेको रहेछ, सार्ने काम मात्रै छ है, हामीहरूको फाल्टु केही पनि यो च्याप्टरमा कामै छैन। जम्मा हामीहरू यो च्याप्टरमा सार्न जान्यौँ भने हिसाब अलरेडी हामीहरू यो च्याप्टरबाट मिलाउन सक्ने हुन्छौँ। के लेख्यौँ त भन्दा र मेटेरियल लेख्यौँ, अदर मेटेरियल, डाइरेक्ट लेबर, प्रोडक्सन ओभरहेड लेख्यौँ। यति त हामीलाई क्वेसनमा दिएकै छ, त्यही क्वेसनमै दिएको कुरा टपक्क टिप्ने, ट्याक्रेका ल्याउने, ठ्याक्रेका राख्ने सकिहाल्यौँ। यहाँसम्मको प्रोसेस हामीले गरिहाल्यौँ। त्यहाँभन्दा पछाडि हामीलाई नर्मल वेस्टेज दिएको छ, वेस्ट भयो अरे, लस भयो अरे, टुटे फुटेको सामान रहेछ। लस आउने बित्तिकै हामीहरू क्रेडिटतिर लेख्छौँ। जति पनि हामीहरूको नोक्सानहरूको कुरा आयो नि त्यसलाई हामीहरू क्रेडिटतिर पोस्टिङ गरिदिन्छौँ। सिम्पल रूपमा बुझ्दै जाउँ। के गर्यौँ त भन्दाखेरि मेटेरियल लागेको लागतहरू हामीहरू डेबिटमा लेख्दै जान्छौँ। अब यो जुन हामीले इनपुट गरेको थियो नि 2,000 मध्ये नोक्सान भएको छ नि त, नोक्सान हुँदा त घट्छ नि त, डेबिटको लागि घटाउन त्यसलाई नोक्सानलाई कतापट्टि लेख्छौँ हामीहरू, क्रेडिटतिर पोस्टिङ गरिदिइहाल्छौँ। यहाँनिर नर्मल लस हामीलाई 10% भनेको छ। यहाँनिर जान्छौँ नर्मल लस, नर्मल लस लेखिदिने ल। यसरी नर्मल लस लेखिदिने, 10% नर्मल लस भएको छ। के को 10% त जति हामीले इनपुट गरेको छ नि, यहाँनिर आएर जिगज्याग हुनसक्छ एक्जाममा नि, जति हामीले इनपुट गरेको छ त्यसको नर्मल लस हो। यो भ्यालुको होइन, यो टोटल एमाउन्टको नर्मल लस होइन क्या, जति हामीले इनपुट गरेको युनिट हो नि त, युनिटको चाहिँ 10% गर्नु पर्यो है। हामीले 10% भनेको छ, 10% हुन्छ। 2,000 को 10% कति युनिट रहेछ, 200 युनिट चाहिँ हामीलाई लस भएको रहेछ। अब लस त भयो, सामान टुटे फुटेको छ भने त्यसलाई त्यो कबाडी पत्रु मूल्यमा जान्छ क्या कहिलेकाहीँ। यदि यो 200 युनिट चाहिँ हामीलाई नोक्सान भएको छ नि त, वेस्टेज भएको छ, वेस्ट भएर गएको छ, खेर गएको छ भने यो जतिको ततिमा नबिके पनि नि कम्ती मूल्यमा हामीले कहिलेकाहीँ बेच्न सक्छौँ क्या। त्यसलाई टुटे फुटेको सामानलाई, कबाडीलाई बेच्न सक्छौँ नि त हामीहरू कम्ती मूल्य, जतिको तति त हुँदैन। किनभने हामीले अरू अघि यहाँनिर सुरुमा कति गरेका थियौँ भने 2,000 युनिट मेटेरियल ल्याएर हालेका थियौँ, 25 रुपियाँका दरले ल्याएर हालेकोमा मेटेरियलको वास्तविक मूल्य त 25 रुपियाँ थियो। अब 25 रुपियाँमा टुटो फुटो भने ठ्याक्कै 25 रुपियाँमा त जाँदैन नि त, त्योभन्दा कम्ती दाम, केही दाममा, सामान्य दाममा त जान सक्छ। वेस्टेज भएको टुटे फुटेको छ भने कबाडी मूल्यमा त बेच्न सकिन्छ। त्यो बेच्न सकिने यदि मूल्य दियो भने त्यही लेख्छौँ हामीहरू, मूल्य दिएको छैन भने हामीहरू रेट लेख्दैनौँ। अहिले यो क्वेसनमा दिएको छ वेस्टेज भनेर दिएको छ, जम्मा 10% दिएको रहेछ हो। त्यो वेस्ट भएकोलाई चाहिँ तलतिर हेरौँ त, वेस्टेज रियलाइज पर युनिट भनेको छ नि, एक युनिटलाई जुन हामीहरूको वेस्टेज भएको छ त्यसलाई रियलाइज गर्न सकिन्छ, पन्छाउन सकिन्छ, बेच्न सकिन्छ @ कति रुपियाँका दरले, 10 रुपियाँका दरले भनेर दिएको छ। 10 रुपियाँ भनेको 200 × 10 जम्मा कति हुने रहेछ, यहाँनिर 2,000 हुने रहेछ। हामीहरूको उतापट्टि हामीहरू नर्मल लसमा लेख्न सक्ने भयौँ। अब यति गरिसकेपछि के गर्ने त, जुनसुकै प्रोसेस हामीहरू प्रोसेस एक्स गर्दै हौँ, चाहे प्रोसेस वाई गर्दै हौँ, चाहे प्रोसेस जेड गर्दै हौँ, जुनसुकै प्रोसेस गर्दै हौँ न, यति गरिसकेपछि जहिले वर्किङ नोटमा गइहाल्ने कुरो सजिलो छ। खाली एउटै प्रोसेसबाट हामीहरू जाँदैछौँ। सबैभन्दा सुरुमा हामीले यसरी प्रोसेस एक्स एकाउन्ट बनायौँ। यहाँभन्दा पछाडि हामीले के गर्ने त भन्दाखेरि वर्किङ नोटमा जाने। वर्किङ नोटमा गएपछि इनपुट्स हामीहरू लेख्छौँ। इनपुट भनेको जम्मा हामीले कति युनिट चाहिँ बनाउन खोज्दैछौँ त, 2,000 युनिट बनाउन खोज्दैछौँ। 2,000 युनिटको 2,000 युनिट लेख्ने, अरू केही नहेर्ने। त्यहाँभन्दा तलतिर पनि हामीलाई दिन त दिएको छ नि त, के दिएको छ भनेदेखि जस्तै त्यो नर्मल वेस्टेजदेखि वेस्टेज रियलाइज पर युनिट भनेर दियो, 200 युनिट नर्मल लस भएको रहेछ, 10%, 10% नर्मल लस भएको रहेछ नि, 2,000 को 10% 200 युनिट लेखिहाल्यौँ। 200 युनिटलाई चाहिँ 10 रुपियाँको टाका दरलाई रियलाइज गर्न सकिन्छ, पन्छाउन सकिन्छ, बेच्न सकिन्छ भने त्यो 10 रुपियाँ आइहाल्यो, 2,000 आइहाल्यो। त्यहाँसम्म हेऱ्यौँ। त्यहाँदेखि तलतिर एक्चुअल आउटपुटलाई अहिले नहेर्ने। यति गरिसकेपछि नर्मल लस लेखिसकेपछि जहिले पनि वर्किङ नोटमा जाने। वर्किङ नोटमा के गर्ने भनेदेखि इनपुट छ नि यो जुन 2,000 युनिट, यही इनपुट लेखिदिने। यहाँभन्दा पछाडि नर्मल लसको कुरा लेख्ने। नर्मल लस, नर्मल लस कति भएको हो त, हामीहरूको नर्मल लस कति युनिट भएको छ, यहाँनिर 200 युनिट्स भएको छ। अब यहाँ हेरौँ, जुन हामीहरूको 2,000 युनिट हामीले इनपुट गरेका हौँ नि, 2,000 युनिटमा 200 युनिट चाहिँ लस भयो भने हामीहरूको वास्तविक उत्पादन कति हुनुपर्ने, 1800 युनिट चाहिँ हामीहरूको नर्मल आउटपुट हुनु पर्यो क्या। नर्मल आउटपुट यसलाई भन्छ नर्मल आउटपुट। किनभने हामीले हालेको थियो 2,000 हालेको थियो, 2000 मा यदि 200 युनिट चाहिँ हरायो, 200 युनिट चाहिँ टुटे फुटेको भयो भनेदेखि वास्तविक हामीहरूको नर्मल रूपमा नर्मल्ली उत्पादन हुनुपर्ने त 1800 युनिट त हामीले उत्पादन देखिनु पर्यो नि त। 1800 युनिट बराबरको त उत्पादन हामीलाई हुनु पर्यो। तर कहिलेकाहीँ ठ्याक्कै 1800 युनिट भइदिँदैन क्या। कति चाहिँ भइदियो भनेदेखि त्यहाँ एक्चुअल आउटपुट भनेर लास्ट लाइनमा हामीलाई दिएको छ नि, हो यो लेख्छौँ हामीहरू योभन्दा पछाडि एक्चुअल आउटपुट।
हामीहरू प्रोसेस एक्स गर्दैछौँ भने प्रोसेस एक्समै मात्रै हेर्नु पर्यो। हामीले अनुमान गरेको थियो 1800 युनिट चाहिँ हुन्छ होला है भन्ने अनुमान गरेको थियो, तर वास्तवमा एक्चुअल चाहिँ कति भइदियो त यहाँनिर 1820 युनिट्स भइदियो। यी कहिलेकाहीँ यस्तो पनि हुन्छ, किनभने 2000 युनिट हामीले जुन इनपुट गरेको थियो नि सुरुमा 2000 युनिट इनपुट गऱ्यौँ, 2000 युनिटमा 200 युनिट त लस भएको छ। 2000 मा 200 लस भयो भने नर्मल्ली हामीहरूको उत्पादन त कति हुनुपर्ने हो? नर्मल्ली उत्पादन 1800 युनिट हुनुपर्ने हो, तर ठ्याक्कै 1800 नहुन पनि सक्छ क्या, योभन्दा धेरै हुन पनि सक्छ, थोरै हुन पनि सक्छ। क्वेसनले के भन्दियो त वास्तविक एक्चुअल आउटपुट चाहिँ 1820 युनिट भइदियो है भन्दियो क्या, वास्तविक 1820। यहाँ हेरौँ जहिले पनि हुनुपर्ने भनेको यो नर्मल हो क्या, हामीले हुन्छ होला है भन्ने आशंका गरेका थियौँ क्या, अनुमान गरेका थियौँ 1800 हुन्छ होला भन्ने हामीले आशंका गरेकोमा जम्मा भइदियो एक्चुअलमा 1820। हुनुपर्ने भन्दा धेर भइदियो नि त, हामीले गरेको अनुमान भन्दा धेर भइदियो नि त, 20 युनिट त धेरै उत्पादन भएको छ नि त, धेरै हामीले अनुमान गरेको भन्दा यदि यो धेरै भयो भने नि त्यतिखेर हामीलाई नाफा भयो क्या, त्यसलाई भनिन्छ एब्नर्मल गेन। एब्नर्मल गेन असाधारण नाफा। एब्नर्मल गेन कति भएको रहेछ त 1800 युनिट हुनुपर्ने थियो। जहिले पनि यही हो है प्रोसेस, इनपुट गर्ने, इनपुटमा नर्मल लस घटाउने, नर्मल लस घटाइसकेपछि नर्मल आउटपुट आउँदो रहेछ। यो चाहिँ हुनुपर्ने क्या, नर्मल चाहिँ नर्मल्ली यति प्रोडक्ट हुनुपर्ने ठाउँमा 1800 हुनुपर्ने ठाउँमा योभन्दा धेरै 1820 भइदियो, 20 युनिट धेरै भइदियो भने यो 20 युनिटलाई के भनिन्छ? एब्नर्मल गेन भनिन्छ। हो यसरी हामीले एब्नर्मल गेन निकाल्न सक्छौँ। लस भयो भने हामीहरू क्रेडिट साइडमा पोस्ट गर्छौँ, गेन भयो भने कतापट्टि पोस्ट गर्छौँ? डेबिट साइडमा पोस्ट गर्छौँ। जम्मा यति नै हो यसको प्रोसेस। लस भयो भने क्रेडिट साइडमा, गेन भयो भने डेबिट साइडमा। अहिले यहाँनिर एब्नर्मल गेन भयो भने कतापट्टि पोस्टिङ गर्छौँ? डेबिट साइडमा। जुन यो 20 युनिट त हामीलाई गेन भएको छ, नाफा त हामीलाई 20 युनिट बराबरको देखियो, तर कति रुपियाँका दरले हो त भनेर हामीलाई रेट त थाहा छैन नि त। जस्तै अघि चाहिँ हामीले के गर्यौँ भने यो नर्मल लसको चाहिँ रेट दियो भने त्यही गुणा गरेर लेख्ने, रेट दिएन भने चाहिँ लेख्नु पर्दैन। नर्मल लसमा चाहिँ दियो भने लेख्ने, दिएन भने नलेख्ने। तर यो जुन एब्नर्मल गेन एब्नर्मल लस हुन्छ नि, एब्नर्मल गेन एब्नर्मल लसको युनिट आइसकेपछि रेट चाहिँ आफै फाइन्ड गर्नुपर्ने हुन्छ। रेट निकाल्नका लागि जहिले पनि नर्मल कस्ट पर युनिट गर्नु पर्यो हामीले। नर्मल कस्ट पर युनिट गर्नका लागि यो जुन डेबिटको टोटल छ नि, डेबिटको टोटलबाट यो क्रेडिटको टोटल घटाउनु पर्यो क्या, एमाउन्टको टोटल है, एमाउन्टको यो जुन डेबिटमा टोटल छ नि, डेबिटको एमाउन्टको टोटलबाट क्रेडिटको टोटल घटाइदिने। डेबिट टोटलबाट माइनस के घटाइदिने? क्रेडिट टोटल घटाइदिने, डिभाइड बाई केले डिभाइड गर्ने? तल चाहिँ नर्मल आउटपुटले। अथवा एक्जाममा झुकिन्छ भने यसो गर्दा पनि हुन्छ। एक्जाममा यदि झुक्यो भने नि यो यति निकाल्नका लागि त प्रोसेसमा जानु पर्यो, प्र्याक्टिस अलिकति गरौँ सबैजनाले। त्यहाँदेखि पछि नर्मल कस्ट पर युनिट निकाल्नका लागि यो जुन डेबिटको टोटल एमाउन्ट छ, डेबिटको टोटल एमाउन्टमा क्रेडिटको टोटल एमाउन्ट घटाइदिने र तल केले भाग गर्ने त भनेदेखि डेबिटको युनिट जति छ त्यसमा क्रेडिटको युनिट पनि घटाइदिने। त्यति गर्ने बित्तिकै हामीले यो नर्मल आउटपुट लेखिराख्नु पनि पर्दैन। अहिले चाहिँ हामीहरू प्रोसेस वाइज गऱ्यौँ। डेबिट टोटलमा हामीलाई कति दिएको छ त 50 र 20ले 70, 1,04,000 र 15,000ले 1,19,000 रहेछ हामीहरूको डेबिटको टोटलमा। माइनस क्रेडिटको टोटलमा कति हजार छ? 2,000 छ। डिभाइड बाई नर्मल आउटपुट। नर्मल आउटपुट भनेको नि यहाँ अघि हामीले लेखेका छौँ नि, नर्मल आउटपुट कति छ? 1800। अथवा डेबिटको टोटल युनिटमा क्रेडिटको टोटल युनिट घटाइदिने। 2000 मा 200 युनिट घटाउँदा कति आउँछ? त्यही 1800 युनिट आउँछ। यही नर्मल युनिट सम्झिँदा पनि हामीलाई सजिलो हुन्छ। अब यति गर्दाखेरि कति आयो? 1,19,000 मा 2,000 घटाइदिने। 1,19,000 मा कति हजार घटाइदिने? 2,000 घटाइदिने। 1,17,000 आउँछ। 1,17,000लाई 1800ले भाग गर्दाखेरि 65 रुपियाँ आउँदो रहेछ। ₹65 हो। यसरी हामीले रेट निकाल्न सक्छौँ क्या। यो जुन रेट निकाल्यौँ नि 65 रुपियाँ। जतिखेर प्रोसेस यही हो। अब जुन हामीहरू एकछिनमा प्रोसेस वाइ एकाउन्ट गर्छौँ, प्रोसेस वाइ एकाउन्टमा पनि हामीहरू सेम प्रोसेसबाट जाने हो त्यहाँ पनि। अब यति गरिसकेपछि यहाँ हेरौँ, अघि हामीले के निकालेको छ? एब्नर्मल गेन निकालेको छ नि। एब्नर्मल गेन कति युनिट निकालेको छ हामीले? 20 युनिट निकालेको छ। एब्नर्मल लस आएको भए क्रेडिटतिर जान्थ्यो, एब्नर्मल गेन आउँदाखेरि कतापट्टि जान्छ? डेबिटमा। र सम्झिने सजिलो तरिका, लस भयो भने क्रेडिट अनि गेन भयो भने डेबिटमा पोस्ट गर्ने। जम्मा त्यति हो। यहाँनिर रहेछ 2 एब्नर्मल गेन। एब्नर्मल गेन @ ₹। एब्नर्मल गेन कति युनिट भएको छ? 20 युनिट भएको छ। कति रुपियाँका दरले त? त्यही दर हामीले निकाल्यौँ। कति रुपियाँका दरले रहेछ? 65 रुपियाँका दरले रहेछ। 20 × 65 65 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँ 1300 आउने रहेछ। यो हामीहरूको एब्नर्मल गेन भयो। अब यहाँ हेर्ने, यहाँभन्दा पछाडि के गर्ने त भने हामीहरू अहिले प्रोसेस एक्समा छौँ नि। अब प्रोसेस हामीहरूलाई त कुनै एउटा सामान बनाउनका लागि 3वटा प्रोसेस पार गर्नुपर्छ भनेर क्वेसनले भनिदिएको छ। एउटा एक्स सुरुमा गर्नु पर्यो, एक्समा बनिएकोलाई वाइमा लानु पर्यो, वाइमा बन्नेकोलाई केमा लानु पर्यो? जेडमा लानु पर्यो भनेको छ। अब यो हामीले जुन एक्स गऱ्यौँ नि, अब यहाँ एउटा सामान एक्स प्रोसेसकोमा यो प्रोसेस एक्सको काम यहाँनिर सकियो क्या। प्रोसेस एक्सको काम सकियो भने अब यो जुन प्रोसेस एक्समा बनिएको सामान छ नि, प्रोसेस एक्समा बनिएको सामानलाई कहाँ ट्रान्सफर गरिदिन्छौँ? बाई प्रोसेस वाइ।
प्रोसेस वाई एकाउन्टमा ट्रान्सफर गर्छौँ, प्रोसेस वाईमा लान्छौँ। कति लान्छौँ त भनेदेखि नि जति वास्तविक रूपमा सामान बनिएको छ नि त्यति लाने हो क्या। वास्तविक रूपमा बनिएको सामान जहिले पनि नि अर्को प्रोसेसमा लानका लागि एक्चुअल आउटपुटलाई हेर्ने। एक्चुअल आउटपुट वास्तविक कति भएको छ 1820 भएको छ नि, नर्मललाई हेर्ने होइन। जहिले पनि अर्को प्रोसेसमा लान नि एक्चुअल भनेको त वास्तविक बनिएको हो नि त, वास्तविक रूपमा बनिएको त एक्चुअल आउटपुट हो। कति बनिएको रहेछ 1820 बनिएको रहेछ, हो 1820 लाने हो क्या। कति रुपियाँका दरले त जहिले पनि यो रेट नि यहाँ अघि हामीले निकालेको छ नि नर्मल कस्ट पर युनिट हो त्यही हुन्छ क्या 65 रुपियाँ गोटाका दरले। अब 1820 × 65 गरिदिने, 1820 × 65 गर्दाखेरि जम्मा 1,18,300 रुपियाँ आउँदो रहेछ। यतापट्टि क्रेडिटतिर पनि हामीहरूको भइहाल्यो। अब यति गरिसकेपछि यो दुईटैतिर बराबर आउँछ र यो प्रोसेस एक्सको काम हामीहरूको सकिन्छ। यहाँनिर गर्दा 1,18,300 मा 2000 जोड्दाखेरि 1,20,000 कति आउँदो रहेछ 300 आउँदो रहेछ। कति युनिट आउँदो रहेछ यहाँ 1820 मा 200 युनिट जोड्दाखेरि जम्मा कति आउँदो रहेछ 2020 युनिट्स आउँदो रहेछ हो। 1820 मा 220 युनिट जोड्दा यहाँ पनि कति आयो 2020 युनिट आइहाल्यो। यो सबै जोड्दा त्यही 1,20,300 आउनु पर्यो। सबै जोड्दाखेरि 1,20,300 नै आउँछ यो टोटल हो। यसरी हामीले यहाँनिर टोटल निकाल्छौँ। हो यो काम भनेको हामीहरूको प्रोसेस एक्सको सक्यो क्या। यति गरेर हामीहरू प्रोसेस एक्सको काम सक्दा रहेछौँ। अब यसरी नै हामीहरू कुन प्रोसेसमा जान्छौँ त लगातार प्रोसेस वाईमा जान्छौँ। प्रोसेस वाईको पनि यही हो, प्रोसेस वाईको पनि यही हो, प्रोसेस जेडको पनि यही हो। जतिखेर हामीले गर्ने भनेको यही हो। मैले उतापट्टि गरेर देखाइदिएँ अहिले प्रोसेस वाईलाई। प्रोसेस एक्स सकिसकेपछि अब हामीहरू जान्छौँ प्रोसेस वाई एकाउन्टमा। ल प्रोसेस वाईमा पनि त्यही हो। फर्स्टमा के हुन्छ पार्टिकुलर हुन्छ, अनि के लेख्छौँ हामीहरू युनिट्स लेख्छौँ, अनि के लेख्छौँ फेरि एमाउन्ट लेख्छौँ, फेरि पार्टिकुलर लेख्छौँ, फेरि के लेख्छौँ युनिट लेख्छौँ, फेरि के लेख्छौँ यहाँनिर एमाउन्ट लेख्छौँ। एउटै हो, कुरो एउटै हो। जतिखेर पनि हामीले गर्ने प्रोसेस तरिकाहरू यसमा सब सेम छ। अब यो अघि हामीले प्रोसेस एक्स बनायौँ नि सेम प्रोसेसबाट। अब जुन हामीले प्रोसेस एक्समा हालेको सामान छ नि त्यो फेरि हामीले यो प्रोसेसमा एक्समा बनिएको सामानलाई कहाँ लान्छौँ वाईमा, वाई प्रोसेसद्वारा प्रशोधन गर्छौँ क्या। अघि नि क्वेसनले भनेको छ नि पहिलो प्रोसेस एक्समा हाल्ने, एक्समा बनिएको सामानलाई कहाँ लाने वाईमा लाने भनेको छ। प्रोसेस हामीहरूको एक्समा बनिएको छ नि यहाँ प्रोसेस वाईमा कति पठायौँ त एक्चुअली रूपमा बनाएर 1820 युनिट बनिएको छ त्यसलाई कहाँ पठाएका छौँ हामीले वाईमा पठाएका छौँ। त्यही भएर सबैभन्दा सुरुमा यहाँनिर हुन्छ टु प्रोसेस एक्स एकाउन्ट भनेर लेख्छौँ। प्रोसेस एक्स एकाउन्ट किन लेख्यौँ त किनभने अघि हामीहरूको यो एक्सदेखि आएको हो नि त। हामीले जसको एकाउन्ट खोल्दैछौँ नि प्रोसेस वाईको एकाउन्ट खोल्यौँ भने भित्र त्यही फेरि वाई आउनु हुँदैन क्या। त्यही भएर हामीले यो प्रोसेस वाईको एकाउन्टमा चाहिँ के लेख्छौँ प्रोसेस एक्सबाट आएको हो है भनेर रेकर्ड राख्छौँ क्या। अघि हामीले यहाँ लेखेका थियौँ प्रोसेस एक्स एकाउन्ट बनाउँदाखेरि वाईमा पठाइयो भनेर रेकर्ड राखेका थियौँ। अहिले वाई एकाउन्ट खोल्दाखेरि एक्सबाट ल्याएको भनेर रेकर्ड राख्यौँ। यहाँनिर कति राखेका छौँ जम्मा 1820 युनिट राखेका छौँ। कति रुपियाँका दरले जम्मा 65 रुपियाँका दरले कति आउँछ जम्मा 1,18,300 रुपियाँ आइहाल्यो। अब यसभन्दा पछाडि के गर्ने त भनेदेखि वाईमा लागेका एक्सपेन्सेसहरू हामीहरू सबै जोड्दै जान्छौँ। वाईमा के खर्च लागेको छ त भनेदेखि अब वाईको कोलममा हेर्नु पर्यो। फेरि दिएको छ त्यहाँनिर र मेटेरियल इनपुट 2000 युनिट भनेर त्यो एक्समा मात्रै लागेको थियो। अघि हामीले एक्समा यहाँनिर लेखिहाल्यौँ 2000 युनिट जम्मा 50,000 लेखिहाल्यौँ त्यहाँनिर। त्यहाँदेखि तलतिर अदर मेटेरियलको पालो आउँछ। अदर मेटेरियल अघि एक्समा 20,000 लागेको थियो, वाईमा कति हजार लागेको छ जम्मा 30,000 लागेको छ। अदर मेटेरियल लागेको छ जम्मा यसमा लागेको छ 30,000 लागेको छ। 30,000 को 30,000 लेखिहाल्छौँ। त्यहाँभन्दा पछाडि अर्को फेरि लेख्छौँ अदर मेटेरियलदेखि लागेको छ डाइरेक्ट लेबर लागेको छ। डाइरेक्ट लेबर अघि एक्समा लागेको थियो 34,000, वाईमा लागेको छ 42,000 लागेको छ। डाइरेक्ट लेबर लागेको छ जम्मा 42,000 लागेको छ। 42,000 को 42,000 लेखिहाल्छौँ। डाइरेक्ट लेबरदेखि पछाडि फेरि हामीलाई लागेको छ प्रोडक्सन ओभरहेड लागेको छ। प्रोडक्सन ओभरहेड अघि एक्समा 15,000 लागेको थियो, वाईमा कति हजार लागेको छ फेरि 20,000 लागेको छ। प्रोडक्सन ओभरहेड जम्मा लागेको छ 20,000 लागेको छ, वाईमा 20,000 लेख्छौँ। फेरि त्यहाँदेखि अर्को पाटो आयो, फेरि हामीहरूको नर्मल वेस्टेजको पालो आयो, नर्मल लसको पालो आयो। लस आयो भने कतापट्टि लेखिहाल्ने हामीहरू क्रेडिटतिर लेखिहाल्ने बाई नर्मल
लस नर्मल लस कति भएको छ त यहाँनिर हेरौँ त अघि नर्मल लस भनेर 10% दिएको थियो अहिले 5% भएको छ के को 5% त हामीले जति हालेको हो नि जति युनिट पेल्दैछौँ नि त्यसको 5% क्या जम्मा हामीले 1820 युनिट थियो नि 1820 युनिटको 0.05 5% गरिदिने 91 युनिट चाहिँ लस रहेछ क्या यहाँनिर 91 युनिटमा हामीहरू 91 लेखिहाल्छौँ किन यसो गऱ्यौँ त अघि हामीले यो प्रोसेस एक्स गर्दाखेरि 2000 को 10% गरेको थियो किनभने प्रोसेस एक्समा त 2000 युनिट हालेको थियो नि त 2000 को 10% लस भएको थियो अब वाइमा गएर चाहिँ के भयो त वाइमा हालेको भनेको त 1820 हो नि त जति एक्सबाट ल्याएको हो त्यो सबै वाइमा हालेको थियो अब वाइमा प्रशोधन गर्दाखेरि यो सामानलाई संशोधन गर्दाखेरि परिमार्जन गर्ने भनेको त यो 1820 युनिटलाई हो नि त 1820 युनिटलाई प्रशोधन गर्दै जाँदा तयारी गर्दै जाँदा चाहिँ 1820 युनिटको चाहिँ 5% लस भएको हो नि त कति रहेछ जम्मा 91 युनिट रहेछ युनिटमा लेख्छौँ अब रुपिस दियो भने नि कति रुपियाँका दरले हुन्छ अरे रियलाइज यसलाई भ्यालु दिएको छ भने त्यही लेख्छौँ रियलाइज भ्यालु हामीलाई दिएको छ जम्मा कति रुपियाँका दरले दिएको छ 20 रुपियाँको टाका दरले दिएको छ 91 × 20 गरिहाल्छौँ 91 × 20 गर्दाखेरि जम्मा हामीहरूको आउने रहेछ 1820 रुपियाँ आउँदो रहेछ 1820 को हामीहरू लेख्छौँ 1820 सिम्पल छ अब यति गरिसकेपछि त्यही हो क्या प्रोसेस खालि हामीहरू एउटै ढङ्गबाट जाने त हो यहाँ फाल्टु हामीले केही सिक्नु पर्दैन अघि हामीले लेखेका थियौँ नि अब कसरी एउटै हो भन्दैछु म लगातार भनेदेखि यहाँ हेरौँ न वर्किङ नोटमा यो जुन हामीले यो खर्चहरू लेखिसक्छौँ नि खर्च लेखिसकेर उतापट्टि लस देखाइदिने लस देखाइसकेपछि जहिले वर्किङ नोटमा गइहाल्ने वर्किङ नोटमा जाँदाखेरि के गर्छौँ हामीहरू अघि इनपुट लेखेको थियो भने यहाँ पनि इनपुट लेख्छौँ इनपुट्स होइन त इनपुट कति गरेको छ यहाँ 1820 युनिट गरेको छ अघिको क्वेसनमा कति गरेको थियो इनपुट अघिको क्वेसनमा 2000 इनपुट गरेको थियो अहिले यहाँनिर यहाँ हेरौँ त वाइमा कति इनपुट गर्यो त जति एक्सबाट आउटपुट गरेको थियो त्यही इनपुट हुन्छ क्या वाइमा एक्सको आउटपुट नि वाइको इनपुट हुन्छ नि त एक्सबाट पठाएको थियो 1820 युनिट वाइका लागि भनेर इनपुट गऱ्यौँ 1820 युनिट त्यही भयो इनपुट 1820 युनिट त्यहाँभन्दा पछाडि अघि के गरेको थियो नर्मल लस लेखेको थियो यहाँ भने त नर्मल लस लेख्छौँ नर्मल लसै लेख्छौँ फाल्टु केही लेख्ने छैन काम नर्मल लस कति भएको छ त यहाँनिर 91 युनिट भएको छ 91 युनिट्स 91 युनिट्स भएको छ अब हेरौँ फेरि के भयो त इनपुट गरेको थियो 1820 इनपुट गरेको थियो त्यसमा नर्मल लस भयो 91 युनिट भने अब अघि के लेखेको थियो आउने उत्पादन जुन हुन्छ त्यो नर्मल आउटपुट हुन्छ यसलाई पनि के लेख्छौँ हामीहरू नर्मल आउटपुटै लेख्छौँ नर्मल आउटपुट कति हुने रहेछ 1820 मा 91 घटाइदिउँ 1820 मा माइनस 91 घटाउँदाखेरि कति हुन्छ 1729 युनिट्स हुन्छ यति हुनु पर्यो क्या 1729 युनिट नर्मल हुनुपर्ने अब यो त नर्मल्ली हो नि त नर्मल्ली यति हुँदै थियो पहिले नि देखि अहिले पनि यति हुन्छ होला भनेको हामीहरूले तर वास्तवमा कति भइदियो त ठ्याक्कै यति नहुन पनि त सक्छ नि त एक्चुअल चाहिँ कति भइदियो हेर्नु त त्यहाँनिर क्वेसनमा दिएकै हुन्छ एक्चुअल आउटपुट भनेको 1700 युनिट भइदियो अरे ल एक्चुअल भएको रहेछ एक्चुअल आउटपुट भइदियो भरे 1700 युनिट्स यहाँ हेरौँ न कति सजिलो छ अब हुनुपर्ने भनेको पहिले नै देखि विगतका वर्षहरूमा पनि जेनेरली 1729 युनिट हुँदै आएको थियो तर यो साल चाहिँ भइदियो अरे हुनुपर्ने चाहिँ 1729 थियो नर्मल्ली 1729 हुनुपर्ने ठाउँमा लास्टमा 1700 मात्रै भइदियो बिचको 29 युनिट त गायब भयो नि त यहाँ गायब भयो भनेको त्यो अब एबनर्मलमा गयो क्या अघि चाहिँ यहाँनिर भएको थियो हामीहरूको एबनर्मल के भएको थियो गेन भएको थियो नि त अघि चाहिँ के थियो हेरौँ न क्वेसन कम्पेयर गर्दै हेरौँ केही फरक छैन अघि चाहिँ हामीहरूको 1800 नर्मल्ली 1800 हुनुपर्ने ठाउँमा 1820 भएको थियो हुनुपर्ने भन्दा ज्यादा भयो भने गेन भयो एबनर्मल गेन भयो तर यहाँनिर हेरौँ त हुनुपर्ने 1729 थियो हुनुपर्ने भन्दा कम्ती भयो अघि हुनुपर्ने भन्दा ज्यादा भयो भने एबनर्मल गेन हुँदो रहेछ यहाँ हुनुपर्ने 1729 थियो हुनुपर्ने भन्दा कम भयो अघि हुनुपर्ने भन्दा ज्यादा भयो भने गेन भयो हुनुपर्ने भन्दा कम भयो भने लस भयो यहाँ के हुने रहेछ हामीहरूको अब एबनर्मल लस हुने रहेछ एबनर्मल लस कति भयो त हुनुपर्ने थियो हुनुपर्ने भन्दा कम भयो नि त हुनुपर्ने भनेको जहिले नर्मल्ली 1729 हुनुपर्ने ठाउँमा 1700 भइदियो भने 29 युनिट त गायब भयो भने त्यसलाई के भनिन्छ एबनर्मल लस भनिन्छ 29 युनिट्स हो यसरी लेख्छौँ क्या हामीहरू सिम्पल छ केही पनि छैन अब यो 29 युनिट जुन छ नि हामीलाई अघि के भन्यौँ अघि पनि हामीले प्रोसेस एक्समा त्यही भनेको थियो नि यदि नर्मल लस क्वेसनमै दिएको हुन्छ यो नर्मल लस कति युनिट छ युनिटमा लेखिहाल्ने यति रुपियाँका दरले भनौँ भने त्यही दर लेखिराख्ने त्यही दर लेखिदिने यति रुपियाँका दरले भनेको छ भने त्यही रेट लेखिदिने रेट दिएन भने लेख्नु पर्दैन नर्मलमा तर एबनर्मलमा चाहिँ युनिट पनि हामीले यसरी फाइन्ड गर्नुपर्छ रेट पनि आफै निकाल्नुपर्छ रेट कसरी निकाल्ने भनेको थियो त अघि नर्मल कस्ट पर युनिट नर्मल कस्ट पर युनिट निकाल्नका लागि डेबिटको टोटल एमाउन्टमा क्रेडिटको टोटल एमाउन्ट घटाउँछौँ डेबिटको टोटल एमाउन्टमा क्रेडिटको टोटल एमाउन्ट घटाउने डेबिट टोटलमा के घटाउँछौँ क्रेडिट टोटल घटाउँछौँ डेबिट टोटलमा क्रेडिट टोटल घटाउने डिभाइड बाई केले भाग गर्ने नर्मल आउटपुटले भाग गर्ने
यति गर्दाखेरि कामै सक्यो। डेबिट टोटल भनेको के हो? डेबिटतिरको टोटल, यतापट्टि एकाउन्टको डेबिट साइड हुन्छ, उतापट्टि क्रेडिट साइड हुन्छ। डेबिटतिरको टोटल अब हामीहरू गर्छौँ सरासरी कति आएको छ त भन्दा जम्मा 1,18,300 आएको छ, प्लस अर्को आएको छ 30,000 आएको छ, प्लस अर्को आएको छ 42,000 आएको छ, प्लस अर्को आएको छ फेरि 20,000 आएको छ। गर्दा डेबिटको टोटलमा जम्मा 2,10,300 रहेछ, 2,10,300 माइनस क्रेडिटतिर टोटल कति छ? जम्मा 1,820 छ हो, डिभाइडेड बाई नर्मल आउटपुट। नर्मल आउटपुट भनेको यहाँ आएको छ नि, नर्मल आउटपुट भनेको 1,729, अथवा अघि डेबिटको टोटल एमाउन्टमा क्रेडिटको टोटल एमाउन्ट घटाउने, डिभाइडेड बाई डेबिटको टोटल युनिटमा क्रेडिटको टोटल युनिट घटाएर भाग गर्ने, एउटै हो नि त प्रोसेस, जे गरे पनि हुन्छ, केही फरक पर्दैन। 2,10,300 छ माइनस 1,820 आएको छ इजिकल टु गर्दा यति भइहाल्यो, डिभाइड बाई 1,729 गर्दाखेरि आउने रहेछ हामीहरूको 120.57, 100 रुपिज 120.578 आयो, 578 हो। यति रेट आयो क्या, यो यति रेट आएको छ हामीहरूको। यति नर्मल कस्ट पर युनिट चाहिँ यति रहेछ क्या, कस्ट चाहिँ यति रुपियाँका दरले लागेको रहेछ भन्ने हामीले निकाल्यौँ। अब के गर्ने? अघि हेरौँ त, यसलाई हेर्ने क्या, यदि नोक्सान भयो भने क्रेडिटतिर पोस्ट गर्नु पर्दो रहेछ, नाफा भयो भने डेबिटतिर पोस्ट गर्ने। अघि हेरौँ न, एबनर्मल गेन भएको थियो नि यो क्वेसनमा। किन एबनर्मल गेन भएको थियो? जति हुनुपर्ने थियो, हुनुपर्ने भन्दा ज्यादा भयो, हुनुपर्ने भन्दा ज्यादा भयो भने एबनर्मल गेन भयो, गेनलाई डेबिटतिर लेख्ने। अब हुनुपर्ने भन्दा कम भयो भने लस भयो, लसलाई कतापट्टि लेख्ने? फेरि क्रेडिटतिर लेख्ने। बाई नर्मल त आइसकेको छ, अब आउनेलाई यसलाई के भन्यौँ अघि हामीले? एबनर्मल लस एकाउन्ट एट द रेट कति रुपियाँका दरले आयो हामीहरूको? 120.57, 120.578 आयो। जम्मा कति युनिट भएको रहेछ? 29 युनिट भएको रहेछ। ट्याक्क लेखिदिने, यति युनिट यतिका दरले इन्टु 29 युनिट गर्दाखेरि आयो हामीहरूको 3496.77, भनेको लगभग 3497, 1-2 रुपियाँको डिफ्रेन्ट आउने हो। डिफ्रेन्ट आयो भने पनि केही असर पर्दैन, भरे हामीहरू समायोजन गरौँला। अब यसभन्दा पछाडि के गर्ने त? एबनर्मल गेन पनि हामीले लेखिहाल्यौँ। अब यो जति उत्पादन भयो नि, अब उत्पादनको हामीले सब प्रोसेस हेऱ्यौँ क्या। अब बेचेको छैन यहाँनिर, यहाँ त बेच्ने कुरा गरेको छैन नि त क्वेसनले, कुनै क्वेसनमा गरेको हुन्छ, त्योसित रिलेटेड क्वेसन पनि हामीहरू गर्दै जान्छौँ। यहाँभन्दा पछाडि के गर्ने त भन्दा, यहाँ भएको जुन एक्चुअल आउटपुट छ नि, त्यसलाई फालिदिने कुरा त हुँदैन। त्यसलाई यो उत्पादन फाल्नका लागि त हामीले उत्पादन गरेकै होइन नि त। यो वाईमा भएको उत्पादनलाई कुन प्रोसेसमा लान्छौँ हामीहरू? जेड प्रोसेस, किनभने फाइनल प्रोसेस त त्यो छ। सामान अझै तयार भएको छैन, तयार गर्नका लागि पहिले अघि एक्स प्रोसेसमा हाल्यौँ, त्यही सामानलाई झिकेर लगेर वाई प्रोसेसमा हाल्यौँ। त्यो सामानबाट अब जुन वाई प्रोसेसबाट तयार हुन्छ नि, त्यहाँ तयार भएको सामानलाई कहाँ लगेर हाल्ने हो? जेडमा लगेर हाल्ने हो। जेडमा पुगेपछि मात्रै त्यहाँ प्रोसेसिङको काम सकिएर सामान तयार हुन्छ भन्ने कुरा क्वेसनले गर्दैछ है। अब यहाँभन्दा पछाडि बाई के लेख्छौँ हामीहरू? प्रोसेस वाईको काम सक्यो भने यो वाईमा उत्पादन भएको सामानलाई कहाँ लान्छौँ हामीहरू? प्रोसेस जेड एकाउन्ट। प्रोसेस जेडको कुरा पनि त गरेको छ नि त क्वेसनमा। प्रोसेस जेडमा लग्यौँ, प्रोसेस जेडमा लाँदा कति लान्छौँ? जति एक्चुअल भएको हो त्यति लान्छौँ नि त। हुँदै नभएको सामान त हामीले लाने कुरा हुँदैन। एक्चुअली क्या, एक्चुअली वास्तविक जति भएको हो त्यसलाई प्रोसेस जेडमा लान्छौँ। वास्तविक उत्पादन कति भएको हो त? एक्चुअल आउटपुट छ नि, एक्चुअल क्या, एक्चुअल कति भएको छ? 1700 युनिट भएको छ। 1700 युनिट्स होइन। यो नर्मललाई लाने होइन, नर्मल्ली त हुनुपर्ने त्यति थियो, किनभने विगतका वर्षहरूमा पनि त्यति हुँदै आएको थियो। यो वर्ष पनि त्यति हुन्छ होला भन्ने अनुमान मात्र न हो। यो अनुमानलाई त हामीहरू लान सक्दैनौँ नि त। वास्तविक जति भयो त्यो वास्तविक भएकोलाई चाहिँ, वास्तविकतालाई चाहिँ पछाडि सार्ने हो नि त। त्यही भएर 1700 युनिट छ, 1700 युनिट भइहाल्यो। कति रुपियाँका दरले? रेट त्यही हुन्छ है, अघि हामीले निकाल्यौँ नि। एट द रेट कति रुपियाँका दरले रहेछ हामीहरूको? 120.578 रुपियाँका दरले। 1700 युनिट 120.578, 1700 युनिट इन्टु 120.578 गर्दाखेरि आउँछ हामीहरूको यहाँनिर 20,000, 2,04,982 दिएको रहेछ हामीहरूको। क्यालकुलेसनमा अलिकति डिफ्रेन्ट आउन सक्छ है। 2,04,982.6 भनेको 83, 2,04,983। ल मैले 1-2 रुपियाँको डिफ्रेन्ट त्यसमा त्यहीँ समायोजन गर्ने, केही फरक पर्दैन 1-2 रुपियाँ डिफ्रेन्ट आउँदाखेरि। अब यहाँ हामीहरू यहाँनिर जोडौँ न, डेबिटमा टोटल युनिटमा हामीहरूको 1820 दिएकै छ, यहाँनिर इक्वेल आउनु पर्यो। यो सबै जोड्दा पनि हामीहरूको कति आउँछ? यहाँनिर 1820 युनिट नै आउँछ, डिफ्रेन्ट केही पनि छैन। अब यो डेबिटको टोटल जति छ क्रेडिटको टोटलमा हामीहरूको त्यति नै आउनुपर्ने छ। यो जुन एक्चुअली बनिएको सामान छ त्यसलाई हामीले जेडमा ट्रान्सफर गरेको मात्रै हो है, फाल्टु केही गरेको छैन। अब यहाँनिर हामीहरू गर्छौँ, डेबिटमा टोटल कति आउँछ त? 1,18,300 दिएको छ, प्लस 30,000, प्लस 42,000, प्लस 20,000 गर्दाखेरि 2,10,300। अघि हामीले जोडेको थियो 2,10,300। यहाँ पनि कति आउँछ भरे? 2,10,300। 1-2 रुपियाँको तलमाथि आउँदा केही फरक पर्दैन। यो भयो हामीहरूको वाई प्रोसेसमा हामीले सामान बनायौँ क्या। अब प्रोसेस वाईमा बनाइसकेपछि यसलाई के गर्छौँ? अब
प्रोसेस एक्स सक्यौँ होइन, प्रोसेस वाईमा पनि भयो। अब प्रोसेस वाईमा जति पनि हामीहरूको उत्पादन हो नि त्यसलाई कहाँ लान्छौँ हामीहरू, प्रोसेस जेडमा लाने त हो, अरू केही पनि छैन। अब प्रोसेस जेडमा लान्छौँ हामीहरू, प्रोसेस जेड एकाउन्ट खोल्छौँ हामीहरू यहाँनिर, प्रोसेस जेड एकाउन्ट। ल यतापट्टिको मैले यो मेटाइदिएँ ल अलिकति, एउटै हो प्रोसेस, सबैमा एउटै हो, फाल्टु केही पनि छैन। प्रोसेस जेड एकाउन्ट डेबिट साइड हुन्छ यतापट्टि, उतापट्टि क्रेडिट साइड हुन्छ, यो हामीले बुझिहाल्यौँ। यहाँनिर पार्टिकुलर भइहाल्यो, यहाँनिर युनिट्स हुन्छ हामीहरूको, यहाँनिर हुन्छ हामीहरूको एमाउन्ट भइहाल्यो, फेरि यहाँनिर पार्टिकुलर भइहाल्यो, फेरि युनिट्स हुन्छ यहाँनिर, उतापट्टि के हुन्छ एमाउन्ट। र सबै क्वेसन हामीहरूको एउटै हुन्छ। अब हामीहरू यो च्याप्टर स्ट्यान्डर्ड कस्टिङ जति पनि लङ प्रब्लमहरू छन् नि त्यो सल्भ गर्दै जान्छौँ क्या प्रत्येक, र सजिलो छ यो प्रोसेस कस्टिङ भन्दा स्ट्यान्डर्ड कस्टिङ झनै सजिलो छ। त्यहाँका लङ प्रब्लमहरू पनि हामीहरू सल्भ गर्दै जान्छौँ दिनै पछि। अब प्रोसेस जेडमा पुग्यौँ, जेडमा पुगेपछि के गर्ने, जुन हामीले अघि सामान बनिँदै आएको छ नि प्रोसेस एक्समा बनिएको सामानलाई वाईमा लगेर हाल्यौँ, वाईमा बनिएको सामानलाई कहाँ ल्याएर हाल्छौँ, अब जेडमा ल्याएर हाल्छौँ। टु प्रोसेस कहाँबाट ल्याएको हो सामान, वाई एकाउन्टबाट ल्याएको हो। कति ल्याएको छ त हामीले, 1700 युनिट ल्याएको छ, जम्मा 1700 युनिट भइहाल्यो। कति जम्मा कति, 2,04,983, 2,04,983 रुपियाँ। यसरी क्या, जुन हामीहरूको अघि एक्समा बनिएको सामानलाई वाईमा लग्यौँ, वाईमा बनिएको सामानलाई कहाँ ल्यायौँ, जेडमा ल्याएर हाल्यौँ। अघि पठाएको छ नि त प्रोसेस जेडका लागि भनेर 1700 पठाएको छ नि त, यहाँ लेख्दाखेरि चाहिँ के लेख्यौँ, वाईबाट आएको हो है भनेर लेख्यौँ। अघि वाई गर्दा चाहिँ जेडमा पठायौँ भनेर लेख्यौँ, अब जेड गर्दा चाहिँ कहाँबाट ल्याएको भनेर लेख्यौँ, वाईबाट ल्याएको भनेर लेख्यौँ, किनभने जसको एकाउन्ट खोल्दैछौँ त्यसको नामभित्र आउँदैन। अब यहाँभन्दा पछाडि हामीले के गर्ने, यो जेडमा पनि त खर्च लाग्छ नि त, यहाँ पनि त प्रशोधन गर्नु पर्यो नि त, यहाँ ल्याएर राखेको मात्रै होइन क्या, यहाँ प्रशोधन गर्दा अब विभिन्न प्रकारका खर्च लाग्छ। के लागेको छ हेरौँ त। अब प्रोसेस जेडमा हामीहरू हेर्दै जाउँ, फर्स्टमा दिएको छ र मेटेरियल हेरौँ त, त्यो एक्समा मात्रै हो, एक्समा मात्रै हामीले सुरुमा इनपुट गरेको थियो, वाईमा जेडमा त्यो र मेटेरियल छैन। अदर मेटेरियल भनेर हेरौँ त, जेडमा दिएको छ 34,000, अदर मेटेरियल दिएको छ हामीलाई, जम्मा दिएको छ जेडमा 34,000, जे दिएको छ जम्मा सार्ने, क ख गराइ जस्तो छ यो च्याप्टर हामीहरूको, सजिलो छ। डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट लेबर दिएको छ हामीलाई जम्मा 50,000, जुन जेडको सार्दैछौँ है हामीहरू, सार्ने काम गर्दैछौँ। अघि एक्सको सार्यौँ, वाईको सार्यौँ, त्यसरी नै जेडको सार्छौँ, सारे गर्छौँ जम्मा। अर्को दिएको छ डाइरेक्ट लेबरदेखि हामीलाई प्रोडक्सन ओभरहेड दिएको छ, पिआरओडी प्रोडक्सन ओभरहेड दिएको छ 25,000 दिएको छ। 25,000 को कति लेख्छौँ हामीहरू यहाँनिर, 25,000 लेख्छौँ, 25,000 लेख्छौँ। यहाँभन्दा पछाडि के गर्ने, प्रोडक्सन ओभरहेड खर्च त सक्यो, खर्च सकिसकेपछि त्यहाँनिर दिएको छ नर्मल वेस्टेज भनेको लसको कुरा आयो। लस आउने बित्तिकै हामीहरू कतापट्टि पन्छाइदिन्छौँ, त्यसलाई क्रेडिट साइडमा लेख्छौँ। बाई के लेख्छौँ, नर्मल लस क्या यो नर्मल लस कति भएको छ त भनेदेखि यहाँनिर 10% भएको छ। जेडमै हेर्नु पर्यो नि, हामीहरू जेड गर्दैछौँ भने जेडलाई हेर्ने हो नि त, बाँकी प्रोसेसलाई हेर्ने होइन नि त। जेडमा नर्मल लस कति भएको छ त हामीहरूको जम्मा 10% भएको छ। के को 10%, जति हामीले सामान बनाउँदैछौँ जेडमा त्यसैको 10% हो। जेडमा सामान बनाउँदैछौँ भने त एक्सको आधारमा त नर्मल लस डिफाइन हामीहरू गर्न सक्दैनौँ, जेडकै आधारमा क्या। जेडमा कति सामान छ, 1700 युनिट छ, 1700 युनिटको कति % लस भएको छ, 10% गर्दाखेरि कति आउँछ, 170 युनिट रहेछ। कति रुपियाँका दरले रेट दियो भने लेख्ने, दिएन भने लेख्नु परेन। कति रुपियाँका दरले भनेको छ त्यहाँनिर तलतिर वेस्टेज रियलाइज पर युनिट भनेको छ क्या। जुन हामीहरूको वेस्ट सामान हो, वेस्टेज भएको टुटे फुटेको सामान हो, त्यसलाई रियलाइज गर्न सकिन्छ अथवा बिक्री गर्न सकिन्छ, त्यसको मूल्य निर्धारण गर्न सकिन्छ भन्दैछ। कति रुपियाँको टाका दरले, 15 रुपियाँको टाका दरले, भनेदेखि जम्मा 170 युनिट छ नि, 170 इन्टु 15 गरिदिइहाल्ने, गर्दाखेरि 2550 आइहाल्यो। 2500 कति आउँदो रहेछ, 50 आइहाल्यो। अब यसभन्दा पछाडि के गर्ने, यहाँभन्दा पछाडि जब हामीले नर्मल लस लेखिसक्छौँ नि, खर्च र नर्मल लस लेखिसके पछाडि जहिले पनि वर्किङ नोटमा जाने। वर्किङ नोटमा मैले यिनीहरू गर्ने, अहिले यसको वर्किङ नोट यो देखिहालिन्छ। इनपुट फर्स्टमा हामीहरू के लेख्ने रहेछौँ, इनपुट लेख्ने रहेछौँ। इनपुट हामीले कति गरेको, जम्मा इनपुट कति गरेको, 1700 युनिट इनपुट गरेको हो। जति इनपुट गरेको त्यो ठ्याक्कै त्यति बनिनुपर्छ भन्ने पनि त छैन नि, त्यसको केही ग्यारेन्टी त हुँदैन। त्यसमा नर्मल लस सुरुदेखि हामीहरूको कति हुँदै आइराखेको छ, 170 नर्मल लस र जम्मा 170 युनिट रहेछ। अब जम्मा 1700 युनिट थियो, 1700 युनिटमा 170 युनिट चाहिँ लस भयो भने अब नर्मल्ली हामीहरूको आउटपुट चाहिँ कति हुनुपर्ने हो त, नर्मल आउटपुट भनेको 1700 - 170 गर्दाखेरि जम्मा 1530 हुनुपर्ने।
1530 युनिट चाहिँ नर्मल क्या नर्मल्ली नहुँदा पनि 1530 युनिट चाहिँ हामीहरूको उत्पादन हुनुपर्ने किनभने पासको ट्रेन्डले हामीलाई त्यही देखाइराखेको छ त्यो भनेको अगाडिको वर्षहरूमा पनि नर्मल्ली यति यति लस हुँदै गएको थियो यो वर्ष पनि यही लस हुन्छ भन्ने हामीले अनुमान गरेको थियो र नर्मल्ली आउटपुट चाहिँ हामीहरूको 1530 देखिनुपर्ने हो क्या नर्मल्ली त्यति हुनुपर्ने हो तर वास्तवमा ठ्याक्कै त्यति नहुन पनि त सक्छ नि त केही ग्यारेन्टी छैन यहाँनिर त्यही भएर एक्चुअल्ली चाहिँ कति उत्पादन भएको छ हेरौँ त त्यहाँनिर एक्चुअल आउटपुट भनेको 1600 भएको छ एक्चुअल आउटपुट भएको रहेछ 1600 युनिट अब हेरौँ न यहाँनिर नर्मल्ली भनेको 1530 हुनुपर्ने थियो तर हुनुपर्ने भन्दा त धेरै भयो नि त हामीले अड्कलेको भन्दा त धेरै देख्यो नि त धेरै भयो भने के हुन्छ गेन हुन्छ एब नर्मल गेन भइहाल्यो एब नर्मल गेन कति रहेछ त हुनुपर्ने भनेको 1530 थियो अनुमान भनेको 1530 को गरेकोमा झ्यापै 1600 युनिट भइदियो 70 युनिट त धेर भइदियो जुन धेर हुन्छ नि त्यसलाई भन्छ एब नर्मल गेन क्या 70 युनिट चाहिँ गेन भइदियो अब 70 युनिट त गेन त भयो कति रुपैयाँका दरले नाफा भयो त त्यो रेट निकाल्नु पर्छ त्यसलाई भनिन्छ हामीहरू जहिले पनि त्यसलाई के भन्दा रहेछौँ नर्मल कस्ट पर युनिट भन्दा रहेछौँ नर्मल कस्ट पर युनिट निकाल्नका लागि हामीहरू के गर्छौँ डेबिटको टोटलबाट क्रेडिटको टोटल घटाउँछौँ कहाँको त जेट प्रोसेस गर्दैछौँ भने जेठै प्रोसेसको अरू प्रोसेसमा हामीले जाँदैनौँ डेबिट टोटलमा के घटाउँछौँ क्रेडिट टोटल घटाउँछौँ डिवाइड बाई केले डिवाइड गर्छौँ हामीहरू नर्मल आउटपुटले सबै क्या एउटै हो यो हामीहरू सबैले मिलाउन सक्छौँ क्या हामीहरू अरू मोडलको क्वेसन पनि एक दुईवटा हेर्नेछौँ जसमा हामीहरू अझै क्लियर हुनेछौँ यो च्याप्टरलाई डेबिट टोटल हामीलाई कति दिएको छ यो सबै जोड्ने डेबिटको टोटल भनेको डेबिटमा दिएको टोटल जम्मा दिएको छ हामीलाई 2,04,983 प्लस अर्को 34,000 दिएको छ प्लस अर्को दिएको छ 50,000 दिएको छ प्लस अर्को दिएको छ 25,000 दिएको छ डेबिट टोटल 3,13,983 आयो माइनस क्रेडिटमा टोटल हामीहरूको 2550 दिएकै छ 2550 डिवाइडेड बाई नर्मल आउटपुट भनेको कति आएको छ नर्मल आउटपुटले भाग गर्ने यति एउटा कुरा सम्झौँ हामीहरू 1530 मा माइनस 2550 डिवाइडेड बाई 1530 गर्दाखेरि आउँदो रहेछ 203.550 203.551 आउँदो रहेछ 203.551 आयो हो यो रेट आइसकेपछि नि अब हामीहरू के गर्ने एबनर्मल गेन देखिएको छ नि गेन भनेको कतापट्टि पोस्टिङ हुँदो रहेछ डेबिट अघि आएको छ नि यही क्या एबनर्मल गेनलाई हामीले पोस्टिङ गर्नै पर्छ एबनर्मल लस देखियो भने त्यसलाई पनि पोस्टिङ गर्नै पर्छ नोक्सान आयो भने क्रेडिटतिर पोस्टिङ गर्छौँ प्रोसेस एकाउन्टमा नाफा आयो भने कतापट्टि पोस्टिङ गर्छौँ डेबिटतिर टु एबनर्मल गेन कति युनिट भएको रहेछ त 70 युनिट भएको रहेछ कति रुपैयाँका दरले त्यही रेट निकाल्यौँ क्या हामीले 203.551 का दरले 70 इन्टु 203.551 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 14,248.5 छ भनेको ल 49 बनाइदिएँ मैले एकलाई अहिले यहाँ राउन्ड इफेक्टमा देखाइदिएँ ल यति आयो हामीहरूको यहाँनिर एबनर्मल गेन आयो अब यो प्रोसेसमा हामीहरूको यो अघि हामीले सुरुमा गऱ्यौँ नि प्रोसेस एक्समा लगेर सामान हालेका थियौँ त्यो प्रोसेस एक्समा बनिएकोलाई वाइमा लगेर हालेका थियौँ वाइमा बनिएको सामानलाई फेरि केमा ल्याएर हाल्यौँ यहाँनिर जेटमा ल्याएर हाल्यौँ क्वेसनले के भन्दै थियो त भन्दाखेरि प्रोसेस एक्समा जति आउटपुट छ त्यो प्रोसेस वाइको इनपुट हुन्छ र प्रोसेस वाइको जति आउटपुट छ त्यो प्रोसेस जेटको इनपुट हुन्छ र प्रोसेस जेटमा गइसकेपछि सामान प्रोडक्ट हुन्छ क्या सामान बनिन्छ र त्यसलाई वेयर हाउसमा पठाइन्छ बेच्नका लागि भन्दैछ हेरौँ ल क्वेसन लास्ट लाइन मैले पढेँ आउटपुट अफ प्रोसेस जेट वेयर ट्रान्सफर टु वेयर हाउस एज अ फिनिश प्रोडक्ट भनेको छ क्या फिनिश प्रोडक्ट जुन हुन्छ त्यो बनिएको हुन्छ अन्तिममा जेटमा त्यसलाई चाहिँ वेयर हाउसमा ट्रान्सफर गरिन्छ बाइ के लेख्छौँ हामीहरू फिनिश प्रोडक्ट एकाउन्ट अथवा वेयर हाउस फर सेल्स वेयर हाउस एकाउन्ट भनेर लेखिने ल फिनिश स्टक लेख्दा पनि हुन्छ कति युनिट पठायौँ त हामीले बेच्नका लागि जति एक्चुअल बनिएको हो त्यति एक्चुअल बनिएको त हामीहरूको 1600 युनिट छ नि जतिखेर पनि एक्चुअललाई हेर्ने 1600 युनिट बनिएको छ @ कति रुपैयाँका दरले उयो आएको रेटका दरले हुन्छ 203.551 ल 1600 युनिट 203.551 1600 युनिट इन्टु 203.551 गर्दाखेरि आउँछ हामीहरूको 3,25,681 हो 3,25,681.82 लगभग ल 3,25,682 हो यसरी हामीहरू यो प्रोसेस XYZ गर्न सक्छौँ क्या सबैको तरिका एउटै हो प्रत्येक प्रोसेसमा हामीले गर्ने तरिका त सबैमा एउटै छ नि त अब यहाँभन्दा पछाडि पनि हामीलाई अलिकति कुरा सोधेको हुन्छ त्यो पनि हामीलाई एक्जामका लागि इम्पोर्टेन्ट हुन्छ 1600 मा 170 जोड्दा 1770 युनिट आउँछ यहाँ पनि हामीहरूको कति आउँछ 1770 युनिट आउँछ यहाँ सबै जोडिदिने सबै जोड्दाखेरि हामीहरूको कति आउँछ 3,13,983 मा प्लस 14,000
249 थपिएको छ किनभने अघि हामीले यहाँदेखि माथिको त जोडिएको छ त्यसमा यो जोडिदिने नि गर्दाखेरि कति आउँछ 3,28,232 अथवा यो सबै फेरि एकमुष्ट जोड्दा पनि केही फरक पर्दैन यतापट्टि आउँछ फेरि 3,28,232 ल यसरी हामीले दुईतिरै कोलममा यसरी टोटल लेख्छौँ है अब यो गरिसकेपछि अब हामीहरूलाई फेरि क्वेसनले भनेको छ अर्को एकाउन्ट खोल्नु भनेको छ त्यो सजिलो पनि छ यति गर्दैखेरि हामीले यो तीनवटा प्रोसेस गरेको हेरौँ न 11 मार्क्स त हामीले त्यतिकै पाइहाल्यौँ नि सजिलो छ लगभग 3 चौको 12 4 मार्क्स गोटाको रहेछ हो लगभग अब हामीले अझै 4 मार्क्सको गर्न बाँकी नै छ के निकाल्नु भनेको छ भने नि अन्तिममा यो हामीलाई सोधिरहेको छ जस्तै प्रोसेस एक्स हामीले बनायौँ वाई बनायौँ जेड बनायौँ नि त एउटै प्रोसेसमा अब यहाँदेखि पछाडि रहेका प्रब्लम पनि हामीहरू एक्जाम ओरिएन्टेड भएर सल्भ गर्दै जानेछौँ इन्टर प्रोसेससित रिलेटेड प्रब्लमहरू पनि हामीहरू सल्भ चाहिँ त्यो पनि गर्दै जानेछौँ है यहाँभन्दा पछाडि हेरौँ ल एबनर्मल लस एकाउन्ट बनाउनु भनेको छ 2 नम्बरमा हामीलाई एबनर्मल लस एकाउन्ट मैले यहाँनिर बनाइदिएँ सर्टमा म भनिदिन्छु एकदम सजिलो छ छोटो पनि छ एबनर्मल लस एकाउन्ट नर्मल लस एकाउन्ट कति सजिलो छ यो एकाउन्ट खोल्नका लागि झन् सजिलो छ यति बेर चाहिँ हामीले प्रोसेस सामान बनाउँदै थियौँ त्यो सामानको प्रोसेसको एकाउन्टहरू खोल्दै थियौँ अब हामीहरू एबनर्मल लस एकाउन्ट एबनर्मल गेन एकाउन्ट खोल्दैछौँ डेबिट साइड र क्रेडिट साइड हुन्छ त्यही हुन्छ फर्मेट हामीहरूको पार्टिकुलर यहाँनिर हुन्छ युनिट्स हुन्छ यहाँनिर हुन्छ एमाउन्ट हुन्छ फेरि पार्टिकुलर भइहाल्यो फेरि यतापट्टि युनिट्स हुन्छ उतापट्टि हुन्छ एमाउन्ट हुन्छ ल यति हामीहरू लेख्छौँ ट्याक्का एबनर्मल लसको एकाउन्ट यहाँनिर खोल्छौँ अब यति गरिसकेपछि के गर्ने भनेदेखि नि सिम्पल आइडियाले हेरौँ जस्तै यहाँ हेर्ने प्रोसेस एक्समा हेरौँ त हामीहरू यहाँनिर एबनर्मल लस छ काहीँ एबनर्मल गेन मात्रै छ नि त हामीहरू एबनर्मल लसको एकाउन्ट खोल्दैछौँ नि त सिम्पल तरिकाले बुझौँ ल एबनर्मल लस एकाउन्ट खोल्दैछौँ भने कुन प्रोसेसमा एबनर्मल लस छ त्यही प्रोसेसमा जाने प्रोसेस एक्समा त एबनर्मल लस छैन एबनर्मल गेन मात्रै छ यहाँनिर रहेन रहेछ यसलाई छोडिदिने अब प्रोसेस वाईमा जाने प्रोसेस वाईमा छ एबनर्मल लस छ नि यहाँनिर एबनर्मल लस छ नि अब हो यहाँबाट तानिदिउँ क्या हामीहरू यो प्रोसेसलाई हेरेर गर्दा अझै सजिलो हुन्छ प्रोसेस वाईमा हेरौँ त एबनर्मल लस भनेर दिएको छ लस जहिले पनि कतापट्टि हुन्छ डेबिट साइडमा हुन्छ त्यही भएर डेबिटमा लेख्ने 2 लेख्ने हेरौँ ल सिम्पल प्रोसेसबाट यो जुन हामीहरू अहिले यो जुन आइडियाले सिक्छौँ त्यही आइडियाले एक्जाममा ठ्याक्क गरिदिने जस्तै एबनर्मल लस भनेको त अरू प्रोसेसमा छैन प्रोसेस एक्समा एबनर्मल लस छैन हामीले लेख्नु परेन यहाँबाट प्रोसेस वाईमा जान्छौँ प्रोसेस वाईमा एबनर्मल लस छ भने यहाँनिर लेख्छौँ लस भनेको जहिले पनि कतापट्टि हुन्छ डेबिटतिर हुन्छ जुनको एकाउन्ट खोल्दैछौँ त्यही एकाउन्टभित्र आउनु हुँदैन क्या एबनर्मल लस एकाउन्ट खोल्दैछौँ भने एबनर्मल लस यहाँ एकाउन्टभित्र आउनु भएन क्या एबनर्मल लस यहाँनिर त रहेछ अब यो कुन प्रोसेसमा रहेछ त्यो प्रोसेसको नाम लेखिदिन्छौँ प्रोसेस वाई एकाउन्ट हो यसरी लेखिदिन्छौँ क्या ठिक छ यहाँ हेरौँ के गर्यौँ एबनर्मल लस यसमा थिएन यसमा थियो एबनर्मल लस यहाँनिर लेख्यौँ लस भनेको त जहिले पनि कतापट्टि हुन्छ एकाउन्टमा डेबिटतिर हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ नि त डेबिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ त्यही भएर डेबिटमा आउने डेबिटमा यो एबनर्मल लस हामीलाई यहाँ दिन त दिएको छ तर फेरि हामीले एबनर्मल लस एकाउन्ट खोल्दैछौँ भने त्यो एकाउन्टको नाम फेरि यहाँभित्र आउनु हुँदैन क्या एबनर्मल लस एकाउन्ट खोल्दैछौँ भने एबनर्मल लस यहाँनिर आउनु भएन भने यो कुन प्रोसेसमा रहेछ वाईमा रहेछ वाई लेख्यौँ ठ्याक्क कति युनिट दिएको छ 29 युनिट दिएको छ कति रुपियाँको टाका दरले ₹120.578 रुपियाँका दरले जम्मा कति दिएको रहेछ 3497 रुपियाँ दिएको रहेछ क्या यसरी ठ्याक्क फर्स्ट प्रोसेसमा हामीहरू यो गर्छौँ अब यहाँभन्दा पछाडि के गर्ने त भनेदेखि जुन यो एबनर्मल लस भएको छ नि त्यो लस भएकोलाई नि स्क्रैपको मूल्यले काटिदिनुपर्छ क्या स्क्रैपको मूल्य भनेको यो अघि हामीको रियलाइज दिएको छ नि नर्मल लस जहिले पनि यति कुरा बुझौँ एकदम एक्जामको दृष्टिकोणले हामीहरू फोकस गरेर पढौँ के गरिदिने भने नि यति त हामीले बुझिहाल्यौँ किनभने एबनर्मल लस एकाउन्ट खोल्नुपर्ने छ लस डेबिटतिर हुन्छ डेबिटतिर आउनु पर्यो एकाउन्ट खोल्दाखेरि तर फेरि एबनर्मल लस एकाउन्ट खोल्दैछौँ भने त्यही एबनर्मल लस एकाउन्टभित्र आउनु हुँदैन त्यही भएर यो एबनर्मल लसको ठाउँमा हामीहरू के लेखिदिन्छौँ प्रोसेस वाई लेखिदिन्छौँ सार्ने बेलामा त्यही एमाउन्ट ठ्याक्क सार्छौँ यो सकिहाल्यो अब यो नोक्सान भएको छ भने नि त्यो स्क्रैपको मूल्य छ भने त्यसले काटिदिन्छ क्या त्यही भएर हामीहरू यो जहिले पनि एबनर्मल लस एकाउन्ट खोल्दाखेरि क्रेडिट साइडमा सेल्स अफ स्क्रैप लेखिदिने सेल्स अफ SCRAPS स्क्रैप्स सेल्स अफ स्क्रैप लेख्दाखेरि के गर्ने प्रोसेसमा जाम है सेल्स अफ स्क्रैप लेख्दाखेरि हामीहरूको जति युनिटमा एबनर्मल लस भएको हो नि कति युनिटमा एबनर्मल लस भएको युनिट त्यही लेखिदिने ध्यान दिउँ है सबैमा एउटै जुनसुकै एबनर्मल लस एकाउन्ट खोल्दा पनि हामीहरूको प्रोसेस यही हुन्छ यहाँदेखि पछाडि हामीहरू यही प्रब्लमसित रिलेटेड अरू प्रब्लम पनि
गर्दै जान्छौँ, अरू क्लासमा पनि यस्ता यस्ता प्रब्लम गर्दै जान्छौँ, त्यहाँमा पनि प्रोसेस हामीहरू यही अपनाउँछौँ जहिले पनि। यति त हामीले बुझिहाल्यौँ यो नोक्सान जुन एबनर्मल लस भएको छ त्यसलाई स्क्रैपको मूल्यले काट्छ क्या। त्यही भएर सेल्स अफ स्क्रैप लेख्ने जहिले पनि। एबनर्मल लस डेबिटमा आउँदो रहेछ, डेबिटमा आउने ठ्याक जतिखेर यही हो प्रोसेस। क्रेडिटमा जाने सेल्स अफ स्क्रैप लेखिदिने, सेल्स अफ स्क्रैप लेख्दा के गर्ने, यही युनिट सार्ने। कति युनिट छ 29 हो। तर एट द रेट रुपिज चाहिँ के लेख्ने भने यहाँ नर्मलको छ नि कति रुपियाँ गोटाका दरले छ 20 रुपियाँ गोटाका दरले छ हो। यो नर्मलको रुपिज लेखिदिने, कति रुपियाँ लेख्ने 20 रुपियाँ लेख्ने हो। जतिखेर प्रोसेस यही हो। कति रुपियाँ रहेछ जम्मा 29 रुपियाँका दरले, कति 20, कति आउने रहेछ जम्मा 580 आउने रहेछ यहाँ ल, 580 आउने रहेछ ल। अब यति गर्दाखेरि अब हामीहरूको यो डेबिट र क्रेडिट त टोटल त हुँदैन, टोटल मरिकै हुँदैन नि, किनभने यहाँनिर 29 युनिट छ, युनिट त एउटै हुन्छ, 29 युनिट भयो। यहाँनिर 3497 छ, यतापट्टि पनि 3497 लेखिदिने। यतापट्टि पुग्दैन नि त, पुगेन भने बाई यो जति पुग्दैन त्यो नेट एबनर्मल लस हो, त्यो कस्टिङ पिएलमा जान्छ। पिएल एकाउन्टबाट भरे हामीले एडजस्ट गर्नुपर्ने भएकाले गर्दा यहाँ लेखिदिने कस्टिङ के लेखिदिने पिएल एकाउन्ट भनेर लेखिदिने। कस्टिङ पिएल कति रहेछ त, युनिट हुँदैन, पिएल एकाउन्टमा युनिट लेख्न पाइँदैन, हुँदैन, किनभने युनिट त बराबर आइसक्यो, नथप्दा भइसक्यो। एमाउन्ट कति छ 3497 मा 580, 580 3497 गर्दाखेरि 2917, यहाँनिर छ 2900 कति रहेछ 17। यो भयो हामीहरूको एबनर्मल लसको पार्ट हो। यहाँनिर जेठमा त हामीहरूको एबनर्मल लस थिएन, जेठलाई हामीले हेरेनौँ। एबनर्मल लस एकाउन्ट बनाउँदाखेरि नि हामीले यसो गर्नुपर्ने रहेछ, यो कुरालाई फर्गेट नगरौँ। यही प्रोसेसबाट हामीहरू प्रत्येक प्रब्लमहरू सल्भ गर्दै जान्छौँ। अब एबनर्मल लस एकाउन्टदेखि अब एबनर्मल गेन एकाउन्ट ल, एबनर्मल गेन एकाउन्ट भनेको छ नि होइन। यो हामीलाई 2 नम्बरमा भनेको थियो, 3 नम्बरमा हामीलाई के भनेको थियो भने यो अहिले मैले मेटाइदिएँ ल, अलिकति यताको 2 कि कति थियो यहाँनिर 2 ल। अब एबनर्मल गेन एकाउन्ट तयार गर्दैछौँ हामीहरू, हेरौँ त त्यहाँनिर भनेको छ नि एबनर्मल गेन एकाउन्ट तयार गर्दैछौँ ल। एबनर्मल गेन पनि सेम प्रोसेस हो, केही फरक छैन। यतापट्टि डेबिट साइड हुन्छ हामीलाई थाहा भइहाल्यो, यतापट्टि के साइड हुन्छ क्रेडिट साइड हुन्छ ल। यहाँनिर पार्टिकुलर भइहाल्यो, यहाँनिर युनिट्स भइहाल्यो, यहाँनिर एमाउन्ट भइहाल्यो, यहाँनिर फेरि पार्टिकुलर भइहाल्यो, यहाँनिर युनिट्स भइहाल्यो, यहाँनिर के भइहाल्यो एमाउन्ट भइहाल्यो। यो पनि सजिलो छ, एबनर्मल गेन एकाउन्ट खोल्न पनि नि सजिलो छ, अघिकै जस्तो। अब यहाँ हेर्ने के हेर्ने भने एबनर्मल गेन एकाउन्ट खोल्दैछौँ भने अघिको प्रोसेसमा हेर्ने त एबनर्मल गेन कहाँ छ, प्रोसेस एक्समै छ नि त एबनर्मल गेन भनेर दिएको छ नि। गेन गेन भनेको नाफा, नाफा भनेको जहिले पनि कतापट्टि हुन्छ क्रेडिट साइडमा हुन्छ, त्यही भएर क्रेडिट साइडमै पोस्टिङ गर्ने, उतापट्टि बाई भनेर स्टार्ट गर्ने। यहाँ हेरौँ त प्रोसेस एक्समा दिएको रहेछ नि त एबनर्मल गेन। एबनर्मल गेन एकाउन्ट खोल्दैछौँ भने यो एकाउन्टभित्र एबनर्मल गेन आउनु हुँदैन, त्यही भएर यहाँ जुन एबनर्मल गेनको एमाउन्ट दिएको छ नि यसलाई के भनेर लेख्छौँ, कुन प्रोसेसमा रहेछ यो प्रोसेस एक्स, प्रोसेस एक्स एकाउन्ट। प्रोसेस एक्स एकाउन्टमा हेरौँ त कति रुपियाँका दरले दिएको रहेछ यहाँ 65 रुपियाँका दरले हो नि, @ 65 रुपियाँका दरले जम्मा कति दिएको छ युनिट 20 युनिट दिएको छ। कति रुपियाँ दिएको छ जम्मा हामीहरूको 1300 युनिट, 1300 रुपियाँ दिएको छ, 1300 को कति आयो 1300 आयो। जम्मा सार्ने काम छ, केही पनि छैन। दोस्रोमा प्रोसेस वाइमा हामीहरूको एबनर्मल गेन छैन, एबनर्मल लस मात्रै छ, त्यसलाई लेख्नु परेन। अर्को प्रोसेसमा हेर्नु त प्रोसेस जेठमा छ नि एबनर्मल गेन छ, त्यही भएर फेरि लेख्छौँ बाई के लेख्छौँ प्रोसेस जेठ एकाउन्ट लेख्छौँ। हेर्नु है प्रोसेस जेठमा हेरौँ त कति रुपियाँको टाका दरले छ एबनर्मल गेन 203.551 @ 203.551 रुपियाँको टाका दरले छ हो। 203.551 70 युनिट छ, जम्मा 70 युनिट छ। जम्मा भ्यालु कति दिएको छ 14249, 14249 रुपियाँ दिएको छ। अब के गर्ने, अब यसभन्दा पछाडि यो सार्ने काम सकिसकेपछि नि यो सार्न हामीलाई आइहाल्यो। अब यति हामीले बुझिसक्यौँ, अब यति हामीले जान्ने भइसक्यौँ। अब यसभन्दा पछाडि के गर्ने भने जुन यो एबनर्मल गेन भएको छ नि, असाधारण नाफा भएको छ नि, नाफाबाट नोक्सान भएको छ भने त्यसलाई घटाउनु पर्यो क्या। कस्तो खालको नोक्सान, जुन नर्मल लस भएको छ नि त्यो नर्मल लसलाई हामीले घटाउनु पर्ने हुन्छ क्या। यहाँ हेर्नु अब नर्मल लस लेख्दाखेरि के गर्ने, नर्मल लस यहाँ हेरौँ है, नर्मल लस जुन एकाउन्टमा हामीहरूको गेन भएको छ नि, गेन भनेको हामीहरूको यहाँ हेरौँ त एउटा प्रोसेस एक्समा गेन भएको छ, एउटा प्रोसेस कहाँ गेन भएको छ प्रोसेस जेठमा गेन भएको छ। जम्मा यो प्रोसेस एक्स र प्रोसेस जेठलाई मात्रै हेर्छौँ हामीहरू, जहाँ गेन भएको छ त्यही एकाउन्टलाई मात्रै हेर्छौँ। प्रोसेस वाई एकाउन्टलाई अहिले हेर्दैनौँ किनभने यहाँ एबनर्मल गेन छैन नि त, यहाँ छैन भने यो एकाउन्टलाई हेर्दैनौँ हामीहरू, त्यसलाई अहिले इग्नोर गरिदिन्छौँ, त्यसलाई अहिले फर्गेट गरिदिन्छौँ। यहाँभन्दा पछाडि हेरौँ अब यो त भएको रहेछ प्रोसेस एक्स र प्रोसेस जेठमा
एबनर्मल गेन भएको रहेछ। एबनर्मल गेन नाफा भएको छ नि त, असाधारण नाफा भएको छ भने नोक्सानलाई त कटाउनु पर्यो, नोक्सान छ भने त्यसलाई काट्नु पर्यो। त्यही भएर नाफा छ भने क्रेडिटमा लेख्ने, नाफालाई नोक्सानले घटाउँछ नि त, नोक्सान डेबिटमा आइहाल्छ। नोक्सान हेरौँ है अब उडेर आएको कति आउँछ त भन्दाखेरि यहाँ हेरौँ त एक्समा छ नि, ल नर्मल लस प्रोसेस एक्स, ल एक्सको मैले छुट्टै लेखिदिएँ, त्यसो गर्दाखेरि झुकिँदैन। एक्सको लेख्दाखेरि अब यहाँ हेरौँ है, नर्मल लस लेख्दाखेरि नि जहिले पनि नर्मल लस लेख्दाखेरि यहाँनिर हामीहरूको यो नाफालाई नोक्सानले घटाउँछ नि त। त्यही भएर नर्मल लस लेख्दा के विचार गर्नुपर्छ भने यो सोलो डोलो सार्ने होइन क्या, सबै सार्न पाइँदैन। नोक्सान नर्मल लस लेख्दाखेरि नि नर्मल लस लेख्ने, नर्मल लस लेखेपछि यो युनिट भनेको जुन हुन्छ नि यो युनिट भनेको नि यही एबनर्मलकै हुन्छ क्या, युनिट चाहिँ यसको हुन्छ। कति युनिट दिएको रहेछ? 20 युनिट दिएको रहेछ है, 20 युनिट। तर यो 65 रुपियाँका दरले हुँदैन क्या, यो रेट भनेको फेरि यसकै हुन्छ। कति रुपियाँका दरले दिएको छ? @रुपिस10 हो। यहाँनिर चाहिँ म्याक्सिमम हामीहरूको झुकिने चान्स हुन्छ 20.200 रुपियाँ आउने रहेछ। ल यो भयो हामीहरूको प्रोसेस एक्सको एबनर्मल गेनबाट प्रोसेस एक्सकै एबनर्मल लस यहाँनिर काट्यो हो। अब फेरि यो बुझिएन भने अर्कोबाट बुझौँ, फेरि नर्मल लस भनेको अब वाईको हेरौँ ल, वाईमा पनि त नर्मल लस छ नि त, यहाँ पनि त सरी वाई होइन जेठमा, वाईमा हेर्नु परेन, जेठमा हेरौँ त। जेठमा हामीले एबनर्मल गेन लेखेका थियौँ नि, एबनर्मल गेन जेठको लेखेका थियौँ 70 युनिट, त्यो लेखिहाल्यौँ। अब यसमा नर्मल लस छ नि, नाफा छ भने नाफाबाट नोक्सानलाई त काट्नुपर्छ, त्यही भएर नर्मल लस हामीहरूको डेबिटतिर आयो। अब लेख्दाखेरि जहिले के गर्ने भने युनिट जुन छ नि यहाँनिर लेख्ने बेला, एकाउन्टमा लेख्ने बेला नर्मल लस लेख्ने बेला नि युनिट भनेको यो एबनर्मलकै लेख्ने। कति युनिट छ? 70 युनिट छ। तर रेट भनेको फेरि नर्मलको हुन्छ। कति रुपियाँका दरले? 15 रुपियाँका दरले। 70 × 15 गरिदिने, 70 × 15 गर्दाखेरि 1050 आउँदो रहेछ, यहाँनिर 1050 हो। यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ। ल थोरै कन्फ्युजन खालको हुन्छ, तर हामीहरू एकचोटि फेरि हेरौँ अलिकति, त्यहाँभन्दा पछाडि अर्को हामीहरू क्लासमा पनि यही प्रोब्लमसित रिलेटेड, इन्टरप्रोसेससित रिलेटेड प्रोब्लम पनि हामीहरू गर्दै जान्छौँ। यति गर्दा हेरौँ त 14249 छ, 14249 प्लस 1300 जोड्दाखेरि उतापट्टि आउँछ हामीहरूको 15549 आउँदो रहेछ। 50 र 20ले कति? 70 र 20ले कति? 90 युनिट आउँदो रहेछ। यहाँ पनि 90 युनिट आउँदो रहेछ। जम्मा टोटल जता धेर छ त्यही लेख्ने 15549। 15549 मा यो माथिको घटाइदिउँदा माइनस 1050 माइनस 200 घटाउँदाखेरि हामीहरूको 14249 रुपियाँ आउँछ है। यतापट्टि पुगेन नि त, डेबिटतिर पुगेन। नपुगेकोदाखेरि के लेख्छौँ हामीहरू? कस्टिङ पिएल भनेको जुन नाफा छ नि, नाफाबाट नोक्सान कटाइकन पनि हामीहरूको पैसा रह्यो, नाफा भयो। कस्टिङ पिएल एकाउन्टमा भरे ट्रान्सफर गरिदिन्छौँ। कति रहेछ त? 14249 भनेको यसबाट यो माथिको घटाएर यसरी हामीहरू लेख्छौँ। अघि हामीहरूको नोक्सानलाई पनि नपुगेको ठाउँमा जुन एबनर्मल लस र एबनर्मल गेन एकाउन्ट खोल्छौँ नि, जता पुग्दैन त्यता कस्टिङ पिएल लेखिदिइराख्ने। र यहाँभन्दा पछाडिको क्लासमा पनि हामीहरू यो प्रोसेससित रिलेटेड अहिले त हामीले के पढ्यौँ भने अहिले एक्समा बनायो, एक्समा बनाएकोलाई वाईमा लगाऊ, वाईमा बनाएकोलाई जेठमा लगाऊ। त्यो सिम्पल प्रोब्लम हेरेर एउटा प्रोब्लमलाई बुझ्ने कोसिस गरौँ। जुन हामीलाई 2075 क्वेसन नम्बर 18 मा आएको प्रोब्लम थियो। कहिलेकाहीँ प्रोब्लममा कस्तो खालको आउँछ भने प्रोब्लम आउँछ भने जुन हामीहरूको एक्समा बनायो नि, एक्समा बनाएको जति सामान हो, मानिलिउँ यो 1820 युनिट छ नि, 1820 युनिटमा कतिपय यो एक्समै बेचिदिन्छ र उब्रिएको मात्रै वाईमा लान्छ हो। त्योसित रिलेटेड प्रोब्लमहरू चाहिँ हामीहरू अब योभन्दा पछिल्लो क्लासमा सल्भ गर्दै जानेछौँ। र च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने जुन यो पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू छ तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्।